नमस्कार साथीहरु, म भेश छेत्री तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल हेल्पर बॉयमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई नेपाल खानेपानी संस्थानले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। अब तपाईले यहाँ नेपाल खानेपानी संस्थानले खुलाएको जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईँले 6 महिनाको लागि करारमा काम गर्न पर्ने हुन्छ र यो सूचना मिति 2078 साल 12 महिना 1 गतेका दिन प्रकाशित भएको हो। तपाईँहरूले तल दिएका पदहरूमा एप्लाई गर्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि दरखास्त फारम 7 शैक्षिक योग्यता तालिम अनुभव नागरिकताको प्रमाणपत्र आदि कागजातको प्रमाणित प्रतिलिपिहरू एक एक प्रति तथा यस संस्थानमा परीक्षा दस्तुर बुझाएको रसिद समेत संलग्न राखी यो सूचना गोर्खापत्रमा प्रकाशित भएको मितिले 30 दिनभित्र निम्न उल्लेखित कार्यालयमा पेश गर्न पर्नेछ भनेर लेखिएको छ। अब म तपाईँहरूलाई कुन कुन पदको लागि जब भ्याकेन्सी खुलाइएको छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। हाम्रो पहिलो पद चाहिँ जुनियर प्लम्बर भन्ने रहेको छ। यसको लागि यहाँ 7 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि विराटनगरमा 1 जना, लाहानमा 1 जना, जनकपुरमा 1 जना, त्यस्तै गरी कलैयामा 1 जना, बिरगन्जमा 1 जना, भुटोलमा 2 जना गरी 7 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले 8 कक्षा उत्तीर्ण गरी मान्यता प्राप्त संस्था त कम्तीमा 3 महिनाको तालिम वा साधारण लेखपढ गर्न जान्ने भई सम्बन्धित काममा 3 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। यसको लागि तपाईँको परीक्षा दस्तुर 700 रुपियाँ रहेको छ। त्यस्तै गरी अर्को पद हाम्रो लाइट ड्राइभर भन्ने रहेको छ। यसको लागि पनि 7 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ र कहाँ कहाँ खुलाइएको छ तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ। यसको लागि तपाईँले नेपाली लेखपढ गर्न सक्ने भई हलुका सवारी चालक लाइसेन्स प्राप्त गरेको हुनुपर्नेछ र यसको लागि पनि 700 रुपियाँ परीक्षा दस्तुर रहेको छ। अर्को पोजिसन हाम्रो प्लान एटेन्डेन्ट भन्ने रहेको छ। यसको लागि यहाँ जम्मा 1 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले 8 कक्षा उत्तीर्ण गरी मान्यता प्राप्त संस्था त कम्तीमा 3 महिनाको तालिम प्राप्त वा साधारण लेखपढ गर्न जान्ने भई सम्बन्धित काममा 3 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। यसको लागि पनि परीक्षा दस्तुर 700 रुपियाँ रहेको छ। त्यस्तै गरी अर्को पद हाम्रो ल्याब बोय भन्ने रहेको छ। यसको लागि 3 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले 8 कक्षा उत्तीर्ण गरी मान्यता प्राप्त संस्था त कम्तीमा 3 महिनाको तालिम प्राप्त गरेको हुनुपर्नेछ वा तपाईँले साधारण लेखपढ गर्न जान्ने भई सम्बन्धित काममा 3 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ र यसको लागि दस्तुर यहाँ 700 रुपियाँ रहेको छ। त्यस्तै गरी अर्को पोजिसन हाम्रो हेल्पर भन्ने रहेको छ। हेल्परको लागि 14 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले 5 कक्षा उत्तीर्ण गरी कम्तीमा 1 महिनाको तालिम प्राप्त वा साधारण लेखपढ गर्न जान्ने भई सम्बन्धित कार्यमा 2 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ र यसको लागि 600 रुपियाँ दस्तुर रहेको छ। त्यस्तै गरी अर्को पद हाम्रो कार्यालय सहयोगी भन्ने रहेको छ, जसको लागि 14 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले साधारण लेखपढ गर्न जान्ने हुनुपर्दछ। यसको लागि दस्तुर 500 रुपियाँ रहेको छ। दरखास्त दिने अन्तिम मितिमा तपाईँ 18 वर्ष पुरा भएको र 21 वर्ष ननागेको हुनुपर्नेछ, नेपाली नागरिक हुनुपर्नेछ। त्यस्तै गरी छनौटको आधार चाहिँ अन्तर्वार्ता हुनेछ। अन्तर्वार्ताको स्थान र समय पछि पत्रिकामा प्रकाशित गरिनेछ। तपाईँले यहाँ खुलाइएका कार्यालयहरूमध्येबाट जुन कार्यालयमा एप्लाई गर्न चाहनुभएको हो त्यो कार्यालयबाट दरखास्त फारम पाउन सक्नुहुनेछ। त्यो दरखास्त फारम 7 तपाईँले आफ्नो शैक्षिक योग्यता तालिम अनुभव नागरिकताको प्रमाणपत्र आदि कागजातहरूको प्रमाणित प्रतिलिपिहरू तथा सम्बन्धित संस्थामा बुझाएको परीक्षा दस्तुरको रसिद समेत संलग्न गरी तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई विभिन्न पदहरूमा विभिन्न संख्यामा खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिएँ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू समक्ष सेयर गरिदिनु होला। आउने दिनहरूमा तपाईँहरू सामु यस्तै भिडियो लगेर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।